राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, बाँदर जसको न कुनै लक्ष्य हुन्छ न त कुनै गन्तव्य, तर पनि ऊ डुलिरहन्छ यताउता र घुमिरहन्छ जङ्गलहरू। कहिलेकाहीँ भेला गर्छ आफ्ना ग्याङहरू पनि। ठ्याक्कै यस्तै गरिराखेको छ संसद विघटनपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले, जो कार्यकर्ता बटुलिराखेको छ, आन्दोलन पनि गरिराखेको छ। तर केका लागि त्यसको कुनै जवाब छैन। के उद्देश्य र के प्राप्तिका लागि आन्दोलन भइराखेको छ, यसको कुनै उत्तर छैन। बस ऊ संसद विघटन गरेको भन्दै प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई गाली गरिराखेको छ। तर संसद पुनर्स्थापना हुनुपर्छ कि मुलुक चुनावमा नै जानुपर्छ भन्ने विषयमा केही बोलेको छैन। अर्थात् उसको कुनै गन्तव्य छैन। जे भए पनि ठिकै छ, केही नभए पनि ठिकै छ जसरी सडकमा कार्यकर्ता उतारिराखेको छ। वडा स्तरमा आन्दोलन गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आखिर किन यस्तो ढुलमुले चरित्र देखाइराखेको छ? आजको कार्यक्रम यसैको खोजीमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा संसद विघटनलाई लिएर दुई धारमा विभाजित नेपाली काङ्ग्रेसले बिहिबार गरेको वडा स्तरीय कार्यक्रममा के भयो र नेताहरूले के भने त्यो देखाउँदैछौँ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबार देशैभरका स्थानीय तहका वडामा विरोध प्रदर्शन गर्यो। गएको पुस 13 गते देशभरका प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको कांग्रेसले दोस्रो चरणको अन्तिम कार्यक्रम महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका पछि बिहिबार 6743 वडा स्तरमा विरोध कार्यक्रम गरेको हो। विरोध सभाबाटै कांग्रेस नेताहरूले सडकबाटै प्रधानमन्त्री ओलीले विघटन गरेको संसद पुनर्स्थापना गर्ने उद्घोष समेत गरेका छन्। यस अघिका विरोधमा उल्लेख्य सहभागिता रहेको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले वडा स्तरीय प्रदर्शनमा पनि घर घरबाट सहभागिता जनाएर सफल बनाउन पार्टीका सबै नेता कार्यकर्ताहरूलाई अपिल गरेका थिए। बिहिबारको विरोध सभामा सहभागी कांग्रेस नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा भएको व्यवस्था प्रतिकूल तथा जनभावना विपरीतको कार्य गरेको भन्दै संसद पुनर्स्थापना भए संसदबाटै ओलीको हिसाब किताब गर्ने र चुनावमा जानुपर्ने भए चुनावबाटै ओलीको असंवैधानिक कदमको भण्डाफोर गर्ने चेतावनी दिएका छन्। संविधानमा भएको विधिको शासन अनुसार नगरिकन संविधानलाई चाहिँ भएको धारालाई चाहिँ च्यातचुत गरेर रद्दीको टोकरीमा राखेर संविधानलाई चाहिँ यो चाहिँ भनौँ न निश्चित बाटोबाट यो चाहिँ अन्यतिर चाहिँ पठाएर आफूसँग नभएको अधिकार प्रयोग गरेर उहाँले चाहिँ आफ्नो चाहिँ नेतृत्वको सक्षमता उहाँ चाहिँ मै हो भनेर चाहिँ देखाउनलाई त व्यवस्थापिका संसदमा विश्वासको मत लिनुपर्ने हो नि त। तर नलिकन यो चाहिँ जुन संविधानले दिँदै नदिएको अधिकारलाई यो हाउस विघटन गरेर जुन फ्रेस म्यान्डेट भनेको छ त्यो उहाँले चाहिँ अब यो सुधार नगराउनेतिर चाहिँ यो ओली चाहिँ गइरहेको चाहिँ हामीलाई चाहिँ अहसास हुन्छ। वडाका विरोध कार्यक्रममा उपस्थित भएका कांग्रेसका अन्य नेताहरूले पनि प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै चर्को विरोध गरेका छन्। संविधानले चाहिँ हामीलाई त्यो सुविधा दिएको छैन। तर जसरी चाहिँ केपी ओलीले आफ्नो आन्तरिक व्यवस्थापन गर्न नसकेर हैन आफ्नो पार्टीको महत्वाकांक्षाहरूलाई चाहिँ सम्बोधन गर्न नसकेर जसरी मुलुकको संविधानमाथि नै धावा बोल्यो, त्यसको विरुद्धको यो हाम्रो सङ्घर्ष त्यो चाहिँ सर्वोच्च अदालतले संवैधानिक इजलासले आज जो चाहिँ त्यहाँ छलफल र बहसको विषय बनिराखेको छ तीबाट यसले निकास पाओस् भन्ने हाम्रो चाहना हो। मैले अघि पनि भने हाम्रो पहिलो चाहना संसद पुनर्स्थापना होइन र केपी ओलीले गरेको असंवैधानिक कदम सचिएर चाहिँ मुलुक चाहिँ एउटा ट्र्याकमा आओस् भन्ने चाहना हो। र यदि त्यसो हुन सकेन र संवैधानिक इजलासले मध्यावधि निर्वाचनलाई नै सदर गरेर गयो भने हामी त्यो निर्वाचन मार्फत पनि प्रतिनिधि सभाको चाहिँ गठनको हामी त्यो अभ्यासतर्फ त्यो दिशातर्फ हामी अगाडि बढ्छौँ। नेता अङ्गम्बेले संविधानमै व्यवस्था नभएको धाराको प्रयोग गर्दै ओलीले आफ्नो स्वेच्छाचारी कदम चालेको दाबी गरे। उनले प्रदेश सरकारहरूमा कांग्रेस सहभागी हुने भन्ने विषयमा भने सडकमा ओलीलाई कालो झण्डा देखाएर प्रदेश संसदमा उनको पक्षमा लाग्न नसकिने बताएका छन्।
केही प्रदेश जस्तो हिजो हामीले 1 नम्बर प्रदेशको विषयमा जो चाहिँ नि अविश्वासको प्रस्ताव चाहिँ पेश भएर चाहिँ अब त्यसलाई चाहिँ टुङ्गो पुर्याउने दिशातर्फ त्यो उन्मुख भएको विषयमा त्यहाँ हामीले छलफल गरेका छौँ। त्यस्तो चाहिँ नि यो 3 नम्बर प्रदेशको विषयमा अब छलफल सुरु हुन्छ होइन। त्यस्तै गरेर अन्य प्रत्येक 7वटा प्रदेशहरूमा चाहिँ नि यो विषयको चाहिँ नि एउटा अब कुराहरू अगाडि बढेको छ। अब यसमा चाहिँ नि मेरो स्पष्ट कुरो के छ भन्दाखेरि सडकमा केपी ओलीको असंवैधानिक कदमको विरोध गरेर सदनभित्र केपी ओलीलाई समर्थन गर्न चाहिने हाम्रो मोरलले दिँदैन होला भन्ने मलाई लाग्छ। किन भन्दाखेरि सडकमा हामीले उल्लेख गरेको असंवैधानिक कदमको हामी विरोध गरिराखेका छौँ भनेपछि जस्तो 1 नम्बर प्रदेशको उदाहरण लिने हो भने इटरीमा चाहिने हामीले सडकमा उभिएर केपी ओलीको असंवैधानिक कदमको विरोध गर्ने अनि त्यही पर्तिर रहेको संसद भवनभित्र गएर उनकै चाहिँ मुख्यमन्त्रीलाई चाहिँ सहयोग गर्ने यो चाहिँ हुँदैन। यो मोरली पनि मिल्दैन। कांग्रेसले यसअघि पुस 13 गते 165 निर्वाचन क्षेत्र, पुस 25 गते 330 प्रदेशसभा निर्वाचन क्षेत्र तथा माघ 3 गते 753 पालिकाहरूमा विरोध प्रदर्शन गरिसकेको छ। बिहिबार कांग्रेस काठमाडौँ महानगरपालिका 4 समितिद्वारा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले कम्युनिस्ट सरकार जनताप्रति प्रतिबद्ध नभएको भन्दै त्यसको विरुद्ध सबै लोकतन्त्रवादी शक्तिहरू एक हुनुपर्नेमा जोड दिए। महतले कम्युनिस्ट सरकार सत्ताको लडाईँमा केन्द्रित भएर जनताप्रति प्रतिबद्ध हुन नसकेको समेत आरोप लगाए। बनेपामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली संसारका निरङ्कुश शासकहरूमध्ये एक भएको भन्दै संसद विघटन त्यसैको उपज भएको बताए। हिटलर जस्ता तानाशाही इतिहासमा टिकेनन् भने ओली जस्ता निर्वाचित सत्तावादी टिक्न सक्दैनन्। ओलीले बुझ्नु पर्दछ कि जो संविधान नमानेर संविधानले नदिएको अधिकार छ भनेर मुलुकमा निरङ्कुशता लाद्ने ज्ञानेन्द्र 10 पुस्ताभन्दा लामो समयदेखि चलेको राजतन्त्रलाई समाप्त गरेर सत्ताबाट विदा भयो भने ओली त के? ओलीलाई नेपाली जनताले सहजै विदा गर्छ, संविधानलाई ट्र्याकमा फिर्ता लिएर आउँछ कांग्रेसको नेतृत्वमा। त्यसो त नेपाली कांग्रेसभित्र अहिले संसद पुनर्स्थापनाकी निर्वाचन भन्नेमा देखिएको द्विधार कायमै छ। पार्टी सभापति शेरबहादुर देउवा संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा चुनावमै जानु परे पनि कांग्रेस नभाग्ने बताउँदै आएका छन्। उता वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूले भने पहिला संसद पुनर्स्थापना गरेर संविधानको रक्षा गर्नुपर्ने र त्यसपछि मात्रै चुनावमा जानुपर्ने तर्क राख्दै आएका छन्। यद्यपि बिहिबारको विरोध कार्यक्रममा सहभागी नेताहरू भने समय र परिस्थिति अनुसार कांग्रेसले जनताको पक्षमा निर्णय लिँदै अघि बढ्नुपर्नेमा सुझाएका छन्। हो, कांग्रेस प्रधानमन्त्री ओलीको कदमको विरुद्धमा आन्दोलित भएको छ। तर ओलीको कदम कुन बाटोबाट सच्चिन्छ भन्ने विषयमा चाहिँ स्पष्ट छैन। संसद पुनर्स्थापना गरेर कि चुनाव गराएर ओलीको कदम सच्चिन्छ भन्ने विषयमा उसले कुनै आधिकारिक निर्णय नै गरेको छैन। आखिर किन कांग्रेस ढुलमुले नीति अपनाइराखेको छ? यो प्रश्नको जवाब खोज्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा कांग्रेसले उद्देश्यविहीन ढङ्गबाट वडा स्तरमा गरेको आन्दोलन र अपनाइराखेको ढुलमुले नीति देखाइराखेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जसले बिहिबार एकैसाथ 6743 वडामा प्रदर्शन गर्यो, तर उक्त प्रदर्शन के प्राप्तिका लागि थियो भनेर कुनै जवाफ दिन सकेन, किनकि सभापति शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच संसद विघटनको विषयलाई लिएर विभाजित भएका छन् र चर्काचर्की चलिराखेको छ, जसका कारण कांग्रेस आन्दोलन त गरिराखेको छ, त्यसको उद्देश्य के हो त्यसका विषयमा केही बोल्न सकिराखेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबार देशभरका 6743 वटा वडामा एकैसाथ विरोध प्रदर्शन गर्यो। कांग्रेसका नेता कार्यकर्ताहरूले प्रधानमन्त्री खड्ग प्रसाद ओलीको कदमको विरोध पनि गरे। कतिपयले त ओलीको नियतमाथि प्रश्न पनि उठाए, तर प्रश्न नेपाली कांग्रेसमाथि पनि उठेको छ। निर्वाचन क्षेत्र र वडा वडा पुगेर प्रदर्शन गरेको कांग्रेसको आन्दोलन के का लागि? संसद पुनर्स्थापना कि निर्वाचनका लागि? यो कुरा अहिलेसम्म कांग्रेसले प्रष्ट रूपमा बोलेको छैन। के उद्देश्य र के प्राप्तिका लागि आन्दोलनलाई केन्द्रित गर्ने भन्ने विषयमा
कुनै निर्णय लिएको छैन। बस ऊ प्रधानमन्त्री ओलीलाई गाली गर्न र कार्यकर्ता भेला गर्न तर्फ मात्रै केन्द्रित देखिएको छ। बिहीबार पनि सडकमा यही देखियो। कांग्रेस सभापति शेरबहादुर देउबा संसद पुनर्स्थापनाको शब्दै सुन्न चाहिराखेका छैनन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरू संविधानको रक्षार्थ पनि संसद पुनर्स्थापनाको आवाज उठाउनु पर्ने बताइराखेका छन्। दुई पक्ष बीचको विवादका कारण कांग्रेसले आधिकारिक रूपमा संसद पुनर्स्थापनाका विषयमा केही बोलेको छैन भने चुनावकै लागि आन्दोलन केन्द्रित गर्ने पनि निर्णय गरेको छैन। यद्यपि ऊ आन्दोलनमा छ। पुस 10 गते नै निर्वाचन क्षेत्र केन्द्रित आन्दोलनका कार्यक्रम तय गर्दा कांग्रेसले के उद्देश्य राखेर आन्दोलन गर्ने भन्ने विषयमा कुनै निर्णय गरेन। बरु बैठकमा सभापति देउबाले संसद पुनर्स्थापनाका विषयमा धेरै नबोल्न नेताहरूलाई चेतावनी दिएका थिए। त्यसपछि पुस 26 गते बसेको बैठकमा सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच चर्का चर्किने पर्यो। पौडेलले बोलिरहँदा देउबाले हस्तक्षेप गरेर सबैभन्दा ठूलो अदालत जनता भएकाले त्यसैका लागि तयारी गर्नुपर्ने बताएका थिए। हामी यहाँ जिउँदै हुँदाहुँदै हो त तपाईँ हामी अब अहिलेको बेला अब यो रामचन्द्रले कुरा उठाइहाल्नु भयो यहाँ फेरि बिचमा बोल्नु भन्यो भने भएन, बोल्नु भने समस्या कुरो के भनेदेखि काङ्ग्रेस चुनाव भन्ने बित्तिकै सबै कुरा छोडेर त्यही नै सबै छोको भनेर काङ्ग्रेस भन्दैन। संविधान ठुलो कुरा हो, लोकतन्त्र ठुलो कुरा हो। 70 वर्ष लडेर ल्याएको यो संविधानलाई भत्काउन खोजिएको छ। पहिलो यसलाई बनाऊ। यो संविधान नबनाइकनको चुनावको अर्थ छैन। दालमा विचाराधीन मुद्दा छ। मैले हिजै बोलेको छु, पार्लियामेन्ट फिर्ता भयो भने पनि हामी पार्लियामेन्टमा भाग लिन्छौँ। चुनाव भाग दिनु। सबभन्दा ठुलो अदालत त जनतै हो नि। त्यो ठुलो अदालत के छ? जनतामा जहाँ भाग्ने। यो देशलाई बचाउने साहस काङ्ग्रेसको नेतृत्वले गर्ने किन गर्ने? त्यो आँट पो गर्ने हो। पार्टीको बैठकमा मात्रै होइन, सभापति देउबाले पटक पटक सार्वजनिक कार्यक्रममा समेत चुनावमा जानुपर्नेमा जोड दिँदै आएका छन्। संसद विघटनको विषय अदालतमा विचाराधीन रहेकाले यसमा बोल्नुको कुनै अर्थ नरहेको उनको भनाइ छ। देउबाले संसद पुनर्स्थापना भए ठिकै, नभए चुनावको तयारीमा जुट्नुपर्ने बताउँदै आएका छन्। चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। के भनेदेखि हामी अहिले जनतामा जानु त के बिग्रिन्छ? जनता ठुलो अदालत हो। सर्वोच्च अदालत भन्दा पनि ठुलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने संविधानकै घाँटी निमोठेर संसद विघटन गरिएकाले संसद पुनर्स्थापनाको पक्षमा आवाज उठाउनु पर्ने काङ्ग्रेसको पहिलो धर्म भएको बताउँदै आएको छ। सार्वजनिक कार्यक्रममा पनि पौडेल र उनी निकटका नेताले संसद पुनर्स्थापना नै हुनुपर्ने बताउँदै आएका छन्। देउबा र पौडेलको अलग अलग अडानकै कारण काङ्ग्रेसले उद्देश्य नै तय नगरी आन्दोलन गर्दै आएको छ। वडा वडा पुगेर आन्दोलन गर्ने, तर आन्दोलनको उद्देश्य के हो भन्न नसक्नु लज्जाको विषय भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको टिप्पणी छ। संविधानमाथि नै आक्रमण हुँदा समेत सत्ताको जोड घटाउ गरेर बस्नु र एकै स्वरमा ओलीको कदम सच्चिनुपर्छ भन्न नसक्नु अत्यन्त घातक भएको उनको भनाइ छ। दुर्भाग्य के हो भने काङ्ग्रेस यतिखेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने हो। किनभने अब कम्युनिस्टहरूको चाहिँ जुन 2/3 चाहिँ सरकार थियो, जुन प्रदेशहरूको सरकार थियो, सबै विघटनको कगारमा छ। अब कम्युनिस्ट एकताको नाममा कसैले विश्वास गर्नेवाला छैन, होइन? त्यो चाहे उत्तरबाट चाहिँ डेलिगेसन आओस्, चाहे दक्षिणबाट आओस्, चाहे चाहिँ समुद्र पारीबाट आओस्, कम्युनिस्ट एकता भनेको अब नाटक मात्रै हो नेपालमा भन्ने कुरा चाहिँ अहिले, किनभने अहिले फुट्नुपर्ने केही कारण थिएन। बिना कारण संसद विघटन भएको छ, बिना कारण कम्युनिस्ट चाहिँ फुटेको छ, है? त्यसको लागि दुवै पक्ष त्यतिकै जिम्मेवार छन्। तर दुर्भाग्यले त्यसको फाइदा चाहिँ, राजनीतिक फाइदा चाहिँ काङ्ग्रेसले लिन सकेको छैन। काङ्ग्रेस आफैले असंवैधानिक भनेको कदम सच्याउन दबाब दिनुपर्छ र संसद पुनर्स्थापना हुनुपर्छ भन्न नसक्नु पछाडि देउबाको सत्ता स्वार्थ जोडिएको राजनीतिक विश्लेषकहरूको दाबी छ। उनीहरूका अनुसार ओलीको कदमको विरोध गरे जस्तो पनि गर्ने र त्यसैलाई चुनावी एजेन्डा बनाउने दाउमा देउबा छन्। संसद पुनर्स्थापनाको नामै सुन्न नचाहेका उनी ओलीको कदमलाई आफ्नो सत्ता स्वार्थसँग जोडेर
हिसाब गरिराखेका छन्। चुनावको निर्णय गरे भने दर्शक वृन्द, आज हामी बाइलाइनमा काङ्ग्रेसले उद्देश्यविहीन ढङ्गबाट वडा स्तरमा गरेको आन्दोलन र अपनाइराखेको ढुलमुले नीति देखाइराखेका छौँ। नेपाली काङ्ग्रेसले आन्दोलनको उद्देश्य तय नगरेपछि यसलाई नेताहरूले आफ्नै ढङ्गबाट व्याख्या गर्न थालेका छन्। देउबा पक्ष नेताले यसलाई चुनावको वार्म अप भनेका छन् भने पौडेल पक्ष नेताले सशक्त आन्दोलनको वार्म अप भनेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीले चुनाव गर्ने नियतबाट संसद विघटन नगरेकाले संसद पुनर्स्थापनाकै लागि लड्नुको विकल्प नरहेको बताइराखेका छन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अलमलमा परेको कांग्रेस अझै पनि अलमलकै स्थितिमा देखिन्छ। यद्यपि कांग्रेसले माघ 8 गते बिहीबार देशैभरका 6743 ओडामा संसद विघटनको विरुद्धमा विरोध कार्यक्रमको आयोजना गर्यो। कांग्रेस आन्दोलनकी प्रधानमन्त्री ओलीको कदमलाई साथ दिने भन्ने ढुलमुले स्थितिमै रहेका बेला कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको विरोध गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै कांग्रेसले बेला बेलामा विरोध कार्यक्रम पनि गर्यो। कांग्रेसले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गरे पनि संसद पुनर्स्थापनाको माग भने गरेको छैन। जनतामा जानका लागि पनि एउटा कुनै एजेन्डा बोकेर जानुपर्ने भएकाले कांग्रेसले प्रधानमन्त्रीको कदमको विरोध गरेको भने पनि कांग्रेस भित्रै निर्वाचनको तयारीमा रहेको आरोप समेत लाग्ने गरेको छ। तर नेपाली कांग्रेसका नेता धनराज गुरुङ भने माघ 8 गते देशैभर गरिएको विरोध प्रदर्शन चुनावी वार्म अप नभएर प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध नै रहेको बताउँछन्। हामीले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छौँ। यो ओली सरकारले चालेको असंवैधानिक कदमका विरुद्धमा, अर्थात् संसद विघटन गरेको विरुद्धमा, अर्थात् लोकतन्त्रमाथिको प्रहारका विरुद्धमा चाहिँ नि हामीले जुन आन्दोलन गरिरहेका छौँ त्यो आन्दोलनकै क्रम आज पनि हो। चरणबद्ध रूपमा हामीले आन्दोलन गरिरहेका छौँ र चाहिँ नि अहिले वार्म अप जस्तो यो किन चाहिँ नि यो वार्डसम्म किन पुग्या भन्ने प्रश्नहरू पनि आउलान्। तर यो चाहिँ हाम्रो गाउँ तहका कार्यकर्तालाई चाहिँ वार्म अप गरेका छौँ। अब चाहिँ नि बिस्तारै प्रदेश हुँदै फेरि केन्द्र केन्द्रित, राजधानी केन्द्रित आन्दोलनको आँधीबेरी ल्याउनको लागि पहिला वार्म अप त गर्नु पर्यो नि। स्थानीय तहमा समेत कांग्रेसका कार्यकर्ता ढुलमुले स्थितिमा छन्। सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापनाको माग नगरेको कारण कसरी अगाडि बढ्ने भन्ने अन्योलमा छन् उनीहरू। तर नेता गुरुङ भने अन्योलमा बस्नु नपर्ने र ओलीको विरोधमै अगाडि बढ्नुपर्ने बताउँछन्। साथै अहिलेको आन्दोलन संसद विघटनको विरोध मात्रै नभएर संसद पुनर्स्थापनाको माग समेत भएको बताउँछन्। त्यो सच्याउने भने के त सच्याउने भनेको चाहिँ नि संविधानमा नभएको अधिकार प्रयोग नगर भने हो नि त। त्यो नगर भने के संसद विघटन चाहिँ नि असंवैधानिक कदम भयो, यो सच्याउनु पर्छ भने प्रष्ट भएन र यति भनिसकेपछि हामीले पुनर्स्थापना भनिरहनु पर्छ। र कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद पुनर्स्थापना हुने कि नहुने भन्ने कुरा अदालतको हातमा रहेको बताइरहँदा नेता गुरुङ भने अदालतले संविधानको मर्म अनुसार नै निर्णय गर्ने र त्यो मर्म भनेको संसद पुनर्स्थापना नै रहेको दावी गर्छन्। आफू नयाँ संविधानको हस्ताक्षरकर्ता समेत रहेको भन्दै संविधानमा यति सजिलै संसद विघटन हुन सक्ने धारा नरहेको जिकिर गर्छन्। सर्वोच्चले अथवा न्यायालयले गर्ने काम गर्लान्, आफ्नै काम गरिरहेकै छन् होइन, अगाडि बढाइराखेकै छ। तर यो भनेर हामी चुपचाप चाहिँ नि राजनीतिक पार्टीले चुपचाप तमासी बन्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यही तमासी नबन्ने भनेर नै आन्दोलन भएको। यो आन्दोलन सभापतिकै नेतृत्व भइरहेछ, काङ्ग्रेसकै सभापतिको नेतृत्वमा हाम्रो आन्दोलन भइराखेको छ। न्यायाधीश, माननीय न्यायाधीशज्यूहरूले संविधान बाहिर गएर व्याख्या गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, पटक्कै लाग्दैन। यो संविधान भित्रै रहेर संविधानको धारा उपधारा केलाउने र व्याख्या गर्ने चाहिने भन्ने कुरा हो भन्ने मलाई लाग्छ। अहिले केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरिरहेको कांग्रेसले प्रदेशमा चाहिँ के गर्छ भन्ने अझै यकिन भएको छैन।
अधिकांश प्रदेशमा सरकार गठनका लागि कुनै न कुनै रूपमा कांग्रेसको साथ आवश्यक पर्छ। त्यसकारण केन्द्रमा ओलीको विरोध गरेकाले नैतिक रूपमा पनि प्रदेशमा प्रधानमन्त्रीको पार्टीलाई साथ दिन नसक्ने गुरुङको भनाइ छ। प्रदेशमा आवश्यकता अनुसार सरकार गठन गर्ने वा साथ दिने बताउँछन् नेता गुरुङ। र चाहिँ नि अहिले वार्म अप जस्तो यो किन चाहिँ नि यो वार्डसम्म किन पुग्या भन्ने प्रश्नहरू पनि आउलान्। तर यो चाहिँ हाम्रो गाउँ तहका कार्यकर्तालाई चाहिँ वार्म अप गरेका छौँ। अब चाहिँ नि बिस्तारै प्रदेश हुँदै फेरि केन्द्र केन्द्रित राजधानी केन्द्रित आन्दोलनको आँधी बेरी ल्याउनको लागि पहिला वार्म अप त गर्नु पर्यो नि। माघ 8 गतेको विरोध कार्यक्रमपछि कांग्रेस अब तीव्र गतिमा प्रधानमन्त्रीको कदम विरुद्ध लाग्ने अनुमान गर्न थालिएको छ। अन्य राजनीतिक दल पनि आन्दोलनमै रहेको भए पनि कांग्रेस एक्लै आन्दोलनमा होमिएको छ। तर आवश्यकता अनुसार अन्य राजनीतिक दलसँग पनि सहकार्य गरी आन्दोलनको मोडालिटी तयार गरिने नेता गुरुङको भनाइ छ। हो, रामचन्द्र पौडेल पक्षका नेताहरू अरू दलसँग मिलेर संयुक्त आन्दोलन गर्नुपर्ने बताइराखेका छन्। तर देउबा पक्षले केवल ओलीको कदमको विरोध गरे जस्तो मात्रै देखाउनका लागि आन्दोलन गरिराखेको छ। यही विभाजनका कारण कांग्रेस देश विषम परिस्थितिमा रहँदा समेत उद्देश्य र गन्तव्य विहीन जस्तो बनेको छ। प्रमुख प्रतिपक्षी दल संविधानको रक्षा भन्दा सत्ताको स्वार्थमा आफ्नो ध्यान ज्यादा केन्द्रित गरिराखेको छ। यसमा सभापति देउबा 2 कदम अघि देखिएका छन्। हौस् त आजलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गरेको उद्देश्यविहीन आन्दोलन र सभापति देउबाको स्वार्थको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।